केपी ओलीलाई टक्कर दिन सक्ने कोही नेता हो त्यो हाराहारीको भने भीम रावल हो भनेर उहाँले आफ्नो मत चाहिँ दर्ज गर्न पाउनुहुनेछ त नेपालको राजनीतिमा पनि नेकपा एमाले भित्र पनि अरु सबै जना त केपी ओलीका एसमेन देखि ठूला कुरा गरेर हुन्छ राजनीतिमा विचार चाहिन्छ राजनीतिमा भिजर चाहिन्छ भिजन चाहिन्छ राजनीति के कालाई सबै ओलीको एसमेन जस्तै भयो देखिनुस् न त्यही त मैले भने नि भीम रावल घनश्याम भूषाल बाहेक राजनीति के छ के हो भनेदेखि बुझ्नुपर्छ क्या दुईटा बिरगौला फेरेको प्रधानमन्त्री संसारमा नेपालमा मात्रै छ यहीबाट सुरु गरौँ भन्नुभएको थियो त्यो बाहेक अरू केही गरेको छैन आफ्नो मिर्गौला फेर्ने काम बाहेक अरू के गरेको छ भनिदिनु नि तपाईँ भने क्या यहाँ त जोसँग पैसा छ जोसँग डन छ गन छ ऊ डन भने जस्तो भइरहेछ यहाँ नेपालका उद्योगहरू कसले बेच्यो त महेन्द्रकालीन उद्योगहरू मैले बेचेँ होइन तपाईँले बेचेको होइन नेपालमा भएका जडीबुटीहरू यिनीहरूले चाहिँ कमिसनको लोभमा बेच्न खोजिरहेका छन् नेपालको राष्ट्रियतालाई चाहिँ अमेरिकी डलरमा यिनीहरूले साट्न खोजिरहेका छन् अनि तपाईँ भन्नुहुन्छ केपी ओलीबाट निकास हुन्छ कि हुँदैन देउबाबाट निकास हुन्छ कि हुँदैन यिनीहरू त नदी बेच्ने मान्छेहरू अब चाहिँ प्राधिकरणहरू नेपाल वायुसेना निगमहरू डुबाउने पक्षमा छन् यिनीहरू आफ्ना मान्छेहरू कर्मचारी गरेर राजनीतिक नियुक्ति गरेर असक्षम मान्छेहरूलाई त्यहाँ नियुक्ति गरेर रेमिटेन्सको लोभमा युवा बेचिएको हो नि यो कुरा त सत्य हो नि मान्नुहुन्छ नि तपाईँ नेपालको राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार के रेमिटेन्स त्यो रेमिटेन्सबाट पठाएको पैसाबाट यिनीहरूले चितवनमा महाधिवेशन गरे कोही महाधिवेशन गरिरहेका छन् कोही तलब खाइरहेका छन् कोही प्राडो चढिरहेका छन् अनि आफ्नो पार्टी बलियो बनाउने नाउँमा आफू कमिसन खाने लोभमा चाहिँ युवाहरूलाई चाहिँ अरबसँग साउदीसँग कतारसँग मलेसियासँग भारतसँग बेच्न मिल्छ आज युवा र देशको प्रधान शत्रु कोही हुन् भने राजनीतिक दलका नेताहरू हुन् जसले दिन दहाडै लुटिरहेका छन् जसले दिन दहाडै ठगिरहेका छन् जसले दिन दहाडै नेपालको संविधानलाई कुल्चिरहेका छन् नेपालको कानुन कुल्चिरहेका छन् हामीले कहिलेसम्म हरिया पासपोर्टहरू हातमा थामेर एयरपोर्टबाट लाइन लागेर बाहिर जाने अनि यिनीहरूले यसरी यहाँ मासुभात खाने हाम्रा लासहरू नेपाल आइरहेका छन् दाजुभाइहरूका हामीले पठाएको रेमिटेन्समाथि राष्ट्रिय ढुकुटी बनेर त्योबाट भ्रष्टाचार गरेर यिनीहरूले यत्रा लाखौँ मान्छेको पावर देखाएर महाधिवेशन गरिरहेका छन् र तपाईँ हामीले चाहिँ बक्लल बनाइरहेका छन् तपाईँ हामीलाई उल्लु बनाइरहेका छन् हामीले कहिलेसम्म यिनीहरूलाई चाहिँ हाम्रा नेता मान राख्नुपर्ने विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकबिन नेकपा एमालेको 10 औं महाधिवेशनमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ नयाँ नेतृत्वको बारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ भीम रावलसँगै केपी शर्मा ओलीको बारेमा त आज हामी भित्रै रूपबाट कुरा गर्नेछौँ हाम्रो बिचमा हेमराज थापा हुनुहुन्छ जुझारु युवा हेमराज थापाजी नमस्कार धन्यवाद नैतिक वान कम्युनिस्टहरूको भेला जस्तो त्यो मलाई लाग्दैन एकाध होला नि त्यसमा त्यो आफ्नो ठाउँमा छ एकाध मान्छेहरू त्यहाँ हुनु होला विश्व कम्युनिस्ट आन्दोलनलाई अथवा विश्वका सर्वहारा वर्गका पार्टीहरूलाई र तिनीहरूका नेताहरूलाई हेर्दाखेरि हुन त विभिन्न कालखण्डमा फरक फरक शैलीबाट कम्युनिस्ट नेताहरू उदाएका पनि छन् तर असल र महान भनिने नेताहरू जो कम्युनिस्टका रियल आदर्शहरू हुन् तिनीहरूको पच्चापबाट निकै टाढा गएको नेकपा एमाले देख्न सकिन्छ अर्कोतिर जनताको बहुदलीय जनवादको जगबाट हुर्किएको नेकपा एमाले आफैभित्र अहिले कुनै अधिवेशन भन्दा पनि कुन नेताले ओलिवेशन भने जस्तै तपाईँको चाहिँ नि त्यहाँ डनगिरी दादागिरी शैलीमा जुन तरिकाले कार्यक्रमहरू प्रेजेन्ट गरिएका छन् त्यहाँका बन्द सत्रहरूलाई चाहिँ कुनै पनि वैचारिक घोषणापत्र अथवा हुन त विधान सम्मेलन अस्ति गरिसकेको छ एमाले यद्यपि त्यो आफ्नो ठाउँमा होला तर त्यहाँ बहस र छलफलको प्रक्रिया भन्दा पनि त्यहाँ ओलीको मुख हेर्नका लागि मान्छेहरू बोलाइयो जस्तो देखिन्छ र यद्यपि भीम रावलहरूको अडान घनश्याम भूषालहरूको अडानका कारणले गर्दाखेरि चुनावी प्रक्रियामा नेकपा एमाले होमिएको छ चुनावी प्रक्रियामा होमिए पनि ओली फ्यान क्लब जुन छ होइन ओलीको कमेडी क्लब जस्तो सर्वसम्मतिमा नेतृत्व चयन गर्ने कुरा आइरहेको थियो नि त त्यसलाई कसरी हेर्नुहुन्छ त्यसलाई ओलीले एकदसम्म चाहिँ आफ्नो महानता झल्काउनका लागि सकेसम्म सर्वसम्मतकै आधारमा गर्नु सर्वसम्मतको कुरा छोडिदिनुहोस् के हो सर्वसम्मत भनेको तपाईँ केलाई सर्वसम्मत भन्नुहुन्छ सर्वसम्मतबाट चयन गर्ने भए किन चाहिँ महाधिवेशन गरेको किन 8-10 करोड रुपियाँ खर्च गरेको किन 50 लाखको गेट निर्माण गरेको बालकोटको वार्तालीबाट फलानु अध्यक्ष फलानु उपाध्यक्ष म अध्यक्ष तँ महासचिव तँ केन्द्रीय सदस्य तँ प्रदेशको पदाधिकारी भन्दै भइहाल्यो नि किन बहुदलीय जनवादको नाम बेचिरहेको त्यो छन् त त्यहाँ नेताहरू छन् हामी यो मान्दैनौँ हामी चुनावी प्रक्रियामा होमिन्छौँ भनेर भनिराख्नु भएको छ त त्यसकारण ओलीले आफ्नो पर्सनालिटिज अथवा चाहिँ दुनियाँका सामु चाहिँ आफ्नो निरङ्कुशता झल्काउनका लागि गरिएका क्रियाकलापलाई तपाईँ सर्वसम्मत भन्नुहुन्छ भने त्यसलाई भन्नु हाम्रो केही पनि छैन यदि साँच्चीकै देशैभरिका कार्यकर्ताहरू जम्मा गरेर भेला गरेर होइन अब जसरी ल्याए पनि कोही अब भनौँ तपाईँको चाहिने सैद्धान्तिगत नीतिगत आस्था पार्टीको आस्थाकै कारणले पनि आउनुभएको होला कतिपय घुम्ने रहरमा आउनुभएको होला जे जस्तो कारणले आए पनि आइसकेपछि
उनीहरूको विचार सुन्नु र उनीहरूबाट नेतृत्व चयन गर्नु मलाई लाग्छ उत्तराधुनिकतावादको सबैभन्दा उच्च कोटिको प्रजातान्त्रिक वा लोकतान्त्रिक अभ्यास हो जस्तो लाग्दछ कि त्यसकारण त्यो बाटोमा मलाई लाग्छ ओली र अब राहुल बीच जुन किसिमको कम्पिटिसनको अवस्था देखिएको छ त्यो अगाडि बढेको प्रोसेस देख्न सकिन्छ भनेपछि दशौँ महाधिवेशनले कस्तो फैसला गर्ला ओलीलाई अध्यक्षमा नियुक्त गर्ने स्थिति आउन सक्छ अथवा भीम रावल अगाडि बढ्न सक्छ अध्यक्ष जस्तै निश्चित प्राय हो अध्यक्ष नै हुन् भनौँ न अब त्यो भीमरावलजीले आफ्नो निष्ठा र आस्थालाई चाहिँ झल्काउनका लागि र आफ्नो चाहिँ फरक मत दर्ज गर्नका लागि एउटा लोकतान्त्रिक विधि पद्धति बचाउनका लागि भनेर उहाँले आफ्नो अभिमत दर्ज गर्नुभएको छ त्यो एउटा पाटो छ तर दशौँ महाधिवेशन ओली नै हो तर भीमरावल पनि प्रत्यक्ष रूपमा अध्यक्षका लागि उहाँ लाग्नु भएको छ लबिङ गर्नुभएको छ मनोनयन दर्ता गराउनु भयो एकछिनपछि अब चुनाव होला तर ओली नै अध्यक्ष हो दशौँ महाधिवेशनको उहाँ नै अध्यक्ष हुनुहुन्छ त्यसकारण यसमा कुनै नयाँ विचार आउने कुनै नयाँ सिद्धान्त आउने होइन जनताका लागि कुनै त्यस्तो राहत आउने नेपालको दुर्गामी राष्ट्रिय नीति निर्माणका लागि त्यस्तो कुनै पहल कदमी चालले त्यो रणनीतिले अथवा त्यो कुम्भ मेलाले त्यस्तो दासहरूको कुम्भ मेला हो भन्छु म सुन्दा अतिशयोक्ति लाग्ला है तर त्यहाँ कुनै विचारद्वारा लेस मान्छेहरू नेकपा एमालेलाई अबको 15 वर्षभित्र यस्तो बनाउने अथवा नेपाललाई चाहिँ नेकपा एमाले यस्तो बनाउँदछ समकालीन विश्व कम्युनिस्ट आन्दोलनलाई समकालीन विश्व राजनीतिमा नेपाललाई चाहिँ यो स्थितिमा पुर्याउँछौँ त्यसकारण हाम्रा फिलोसफीहरू यी हुन् भन्ने कुरा कुनै ठोस परिणाम त्यहाँ देखिँदैन र आउँदैन त्यसकारण ओली अध्यक्ष हुनु शङ्कर पोखरेल अर्को हुनु ईश्वर पोखरेल अर्को हुनुले यहाँ केही फरक पार्दैन नेकपा एमालेमा त युवाहरूलाई अगाडि सार्नुपर्छ भन्ने दृष्टान्त छ नि त को को युवा आए त अब भीमरावल अध्यक्ष भएको खण्डमा त पार्टीले नयाँ आयाम लिएला नि त को युवा आए भीमरावल अध्यक्ष हुँदै हुन्न हुनुहुन्न त्यहाँ बनाउँदै बनाउन्न होइन त्यहाँ सेटिङ जे पनि हुन सक्छ छैन भने क्या तपाईँ हेर्नुहोस् भीमराव के अरे भीमरावल अध्यक्ष भन्नुहुन्न अध्यक्ष ओली नै हो त्यो जम्मा प्रक्रिया मात्रै पुरा गर्न खोजेको ओलीले अरू केही पनि होइन यद्यपि हाम्रो शुभेच्छा छ भीमरावलले जितुन् केपी ओली बनिसक्नुभयो अध्यक्ष केपी ओलीले आफ्नो कार्यकालमा जे जस्तो गरे पनि गर्नुभयो तर अब एउटा चाहिँ पढे लेखेको मान्छे एउटा एमसिसीको विरुद्धमा कडा अडान लिएको मान्छे एउटा प्रष्ट वक्ता डक्टर भीमरावललाई चाहिँ निष्ठाका आधारमा उनको अध्ययनका आधारमा तर्कका आधारमा बौद्धिकताको आधारमा नेकपा एमालेका असल र इमान्दार कार्यकर्ताहरूले अध्यक्ष चुन्न सकुन् भन्ने हाम्रो शुभेच्छा रहन्छ तर त्यो त त्यो अब कुनै त्यो जनताको पार्टी त होइन त्यो त डोनरहरूको पार्टी हो त्यो त पुँजीवादीहरूको पार्टी हो त्यो त क्यापिटालिस्टिकहरूको पार्टी हो त्यहाँ चाहिँ तपाईँको चाहिने त्यहाँ विचारको सिद्धान्तको कुनै मूल्य मान्यता त्यहाँ छैन त्यसकारण त्यो अध्यक्ष केपी ओली हुन् र त्यो ओलीको एउटा फ्यान क्लब मात्रै हो त्योभन्दा अरू केही पनि होइन अब बन्ने नयाँ अध्यक्षले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ अथवा पार्टीहरूमा अहिलेसम्म त्यो पार्टी नेपालको प्रमुख पार्टी हो कसैले होइन भने पनि वा हाम्रो एउटा फरक मत रहला हामी त नेपालको पुराना पार्टीहरू भन्छौँ तर जनमतका आधारमा उनीहरूसँग भएका सांसदको आधारमा र भनौँ न विभिन्न कार्यक्रमहरूमा उनीहरूले देखाउने मासका आधारमा त्यो प्रमुख पार्टी छ प्रमुख पार्टीको भूमिका के हुन्छ भन्ने कुराबाट ओली विचलित हुनुहुन्छ ओलीसँग कुनै त्यस्तो ठोस नीति छैन ओलीसँग कुनै त्यस्तो ठोस कार्यदिशा छैन ओलीसँग कुनै त्यस्तो ठोस रणनीति स्ट्राटेजी वा ब्लू प्रिन्ट या रोड म्याप पोलिटिकल रोड म्याप डेभलपमेन्ट रोड म्याप होइन विश्वको राजनैतिक सिचुएसनमा नेपालको पोजिसनको बारेमा उनीसँग कुनै त्यस्तो दर्शन त्यस्तो विचार त्यस्तो भिजन त्यस्तो स्ट्राटेजी त्यस्तो रणनीति त्यस्तो कूटनीति केही पनि छैन त्यसकारण फगत एउटा राजनीतिक दल हो जसले हिजोको निरन्तरता दिन्छ जसले कुनै त्यस्तो क्रमभङ्गता वा त्यस्तो छलाङ मार्न सक्दैन जस्तो कङ्ग्रेस छ जस्तो ओली छन् अथवा एमाले छ त्यसैको निरन्तरता मात्रै हो संसदीय व्यवस्थाको निरन्तरता हो लुटतन्त्रको निरन्तरता हो नातावाद कृपावाद डनवाद गनवाद पुँजीवादको निरन्तरता हो र नेपाली जनताले केही पनि बेनिफिट केही पनि फाइदा नेपाली जनतालाई प्राप्त हुनेवाला छैन पर्सनालिटिजका हिसाबले ओलीले आफ्नो पार्टीभित्र म सर्वे सर्वा हुँ म एउटा यस्तो व्यक्ति हुँ जो खतरनाक पर्सनालिटिज हो विल बी केपी बा त्यहाँ भन्लान् है तर जनता युवा र आम मान्छेले त्यस्तो कुनै निकास चाहिँ
ओलीबाट र नेकपा एमालेबाट पाउँदैनन् त्यो सो भन्दै गर्दा फेरि कांग्रेस एमाले माओवादीबाट पा अरु के समाजवादी पाउ पार्टी पाउँछ भनेको होइन जुन संसदीय व्यवस्थाको दलदलमा इनीहरू फसेका छन् जसलाई लुट्ने ठग्ने र राज्यको सम्पत्ति दोहन गर्नुपर्छ भन्ने मनोविज्ञानबाट इनीहरू हुर्किएका छन् त्यो राजनीतिको निरन्तरता ओलीले दिनेछन् त्यो भन्दा बाहेक अरु केही पनि हुने छैन ओलीले बारम्बार भन्नुहुन्थ्यो नि युवाहरूलाई अगाडि सार्नुपर्छ अबको बाटो युवाकोहरूको भनेर भन्नुभयो नमर्दासम्म भीमरावललाई छाडिदिएको भए के जान्छ इतिहासमा भीमरावल पनि कुनै युवा होइन नि ओलीको भन्दा एकाध वर्ष कति पाँच छ महिना तलमाथिको उमेर उहाँहरूको खासै फरक होइन क्या 65 वर्ष मात्र हुनुहुन्छ होइन सुन्नुहोस् न होला आफ्नो ठाउँमा छ अब ओली 69-70 का होला नि त्यो आफ्नो ठाउँमा छ मैले भन्न खोजेको कुरा 65 वर्षकोलाई तपाईँ युवा भन्नुहुन्छ 65 वर्षको मान्छे युवा हो भने तपाईँ के हो दुधी बालक हो तपाईँ होइन उहाँ त पढे लेखेको डक्टर हो नि त ठिक छ भने त्यही त युवा होइन एउटा युवा भन्ने विचार पनि हुन्छ राजनीतिको युवा त्यसकारण उहाँको विचार ठिक छ उहाँले बेला बेला राम्रो विचार दिइराख्नुहुन्छ राष्ट्रियताको सवालमा त्यो त्यो छ भने मैले अघि भनिसकेँ त तर मैले भन्न खोजेको कुरा के हो भने ओलीमा जुन आकाङ्क्षा देखियो ओलीमा जुन आजभन्दा 4 वर्ष अगाडिको पोलिटिकल स्ट्यान्ड थियो अथवा तपाईँ 74 सालको निर्वाचन ताका भन्नुहोस् वा नाकाबन्दी पश्चात वा भूकम्पले थिलथिलो भएको अर्थतन्त्र पश्चात ओली जुन तरिकाले राइज अपमा हुनुहुन्थ्यो अथवा जुन भाइस उहाँले राइज गर्नु राख गरिराख्नु भएको थियो त्यो चार्मिङ पर्सनालिटिज त्यो फेस नेपाली राजनीतिमा ओलीको अब रहन्न धेरै कुराले रहन्न डेभलपमेन्ट 74 सालमा ओलीले जुन किसिमका सपनाहरू बाँडिराख्नु भएको थियो ओलीका जुन घोषणापत्रहरू थिए ओलीका जुन स्पिचहरू थिए एउटा युथलाई के लाग्थ्यो भने यस हि ह्याभ सम पोटेन्सियल केही छ उहाँसँग केही सम्भाव्यता भन्ने थियो तर आज 78 सालमा आइपुग्दाखेरि पदका लागि उहाँमा जुन लोलोपप्ता देखियो जुन आसक्ति देखियो उहाँ आफैले बेला बेला के भन्नुहुन्थ्यो भने मेरो यो अन्तिम कार्यकाल हो म अब यसपछि प्रधानमन्त्री पनि बन्दिनँ म पार्टीको अध्यक्ष पनि बन्दिनँ म यङ जेनेरेसनलाई चाहिँ हस्तान्तरण गर्नेछु भने आफैले बोलेका कुराहरूबाट उहाँ ब्याक हुनुभयो उहाँका पानी जहाजका कुरा होलान् रेलका कुरा होलान् विद्युतीय कोठा कोठामा ग्यास पुगाउने कुरा होलान् जनतालाई राहत दिने कुरा होलान् प्रक्याप्टा इन्कम बढाउने कुराहरू होलान् यी हरेक कुराबाट ओली चुक्नुभयो र मलाई लाग्छ सम्भवतः आगामी इलेक्सनमा नेपालको राजनीतिमा पुराना राजनीतिक दलहरूलाई युथहरूले स्विप गर्नेछौँ अब अध्यक्षमा भीम रावलको उम्मेदवारी सँगसँगै उनको राजनीतिक भविष्यले कस्तो मोड लिनेछ अथवा यसले प्लस पोइन्ट दिनेछ अथवा नेकपा एमालेभित्र ओलीको देवासनपछि अथवा ओलीको साम्राज्य ढलिसकेपछि त्यसलाई उठाउन सक्ने को हो त भन्ने कुरा नै आज देखिएन क्या र त्यसकारण अरू सबै उनका फ्यान जस्ता देखिए ओलीसँग सेल्फी लिने जस्ता देखिए बुझ्नुभयो नि ओलीको ओलीको चुटकिलाको होइन ओलीको चुटकिलाको चाहिँ एकदम त्यो चुटकिला सुनेर ताली बजाएर आनन्द लिने टाइपका देखियो भने भीमरावल र घनश्याम भूषालहरूले ओलीका विरुद्धमा अथवा ओलीको के भन्छन् पोलिटिकल विकनेस अथवा नीति वा सौन्दर्य शास्त्र ओलीको दर्शनमा ओली विक छन् र त्यसका विरुद्धमा एमालेलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने जुन पर्सनालिटिजका आधारमा भन्ने भिजनका आधारमा जुन उम्मेदवारी दर्ज गर्नुभयो तपाईँले भीमरावलको स्थान कहाँ रहला भन्नुभयो हार जित एउटा पाटो हुन्छ क्या भनेपछि ओलीपछि ओलीको उत्तराधिकारीपछि पार्टीलाई लिडरसिप दिन सक्षम व्यक्ति भनेकै भीमरावल होइन यस्तो छ अब ऊ होलान् नहोलान् अथवा उत्तराधिकारी बन्लान् नबन्लान् भोलि अब के अरे तपाईँको चाहिने त्यो त्यसको विधानअनुसार कति वर्षमा अनिवार्य अवकाश लिइसक्नुपर्ने भन्ने छ त्यहाँ त्यसमा भीमरावलको अबको 5 वर्षपछि होला नहोला आफ्नो ठाउँमा छ तर एउटा चाहिँ साहस चाहिँ उनले दर्ज गरेको मान्न सकिन्छ नि त अब जुन हिसाबले चितवनमा माहौल देखियो नेकपा एमालेको माहौलमा लाखौँ जनताहरू उत्रिएका थिए त्यसले प्रचण्डको गढ मानिने चितवनमा प्रचण्डलाई झट्का लागेको हो उनले बारम्बार भने नि त मलाई हराउनको लागि अथवा मेरो राजनीति समाप्त पार्नको लागि चितवनमा नेकपा एमाले आयोजना गरे असल नेता हो भने उसले हारसँग डर मान्नु हुँदैन भन्छु क्या म पहिलो कुरा र दोस्रो कुरा नेतामा आत्मविश्वास हुनुपर्छ सेल्फ कन्फिडेन्स हुनुपर्छ म सक्छु भन्ने भावना त हुनु पऱ्यो नि त एउटा पार्टी हो नेपालको जुनसुकै क्षेत्रमा महाधिवेशन गर्न सकिन्छ त्यसमा प्रचण्ड डराउनु पर्ने कारणै छैन नि प्रचण्डले राम्रो काम गरेको छ भने जित्नुहुन्छ तर हाम्रो भनाइ के हो भने देशैभरिबाट 1 लाख कार्यकर्ता 50,000 कार्यकर्ता उतार्दैमा त्यो केही पनि फरक पर्दैन त्यसले कुनै असर पर्दैन लाखौँ जनताको साथ रहेछ नि लाखौँ जनताको साथ भने अनि 70 वर्षदेखि राजनीति गरिरहेको पार्टीसँग 1 लाख कार्यकर्ता छैनन् 1 लाख मान्छे उतार्न सक्दैन भने त्यो के पार्टी तपाईँ प्रचण्डको मात्रै भविष्यवाणी नगर्नुहोस् तपाईँ देउबा
ओली प्रचण्ड माधव नेपाल उपेन्द्र बाबुराम सबैको भविष्यवाणी गर्नुहोस् तपाईँ. हामीले के भनेका छौँ भने नेपालको म राजनीतिक विश्लेषक होइन नि सर, आई एम द पोलिटिकल एक्टिभिस्ट, आई विल पार्टिसिपेट देयर. अबको राजनीति अबको चुनावी चुनावमा हामी पार्टिसिपेट हुन्छौँ, भाग लिन्छौँ. हामीले भनेका छौँ हामी नेपालको मूल एक्सट्रिम पोलिटिकल युथहरू हो. आजको डेटमा नेपालको नेसनालिटीको बारेमा कोही लडेको छ भने हामी लडेका छौँ. नेपालको सार्वभौम सत्ता बसाउनका लागि कोही लडेका छन् भने नेपालको युथहरू लडेका छन्. त्यसकारण प्रचण्डको हारको परिकल्पना मात्रै नगर्नुहोस्, ओलीको हारको पनि परिकल्पना गर्नुहोस्. यो तपाईँको चाहिने के हो भने महत्त्वाकाङ्क्षा होइन, यो घमण्ड होइन, यो सेल्फ के एक्चुअलाइजेसन हो, यो आत्मविश्वास हो, सेल्फ कन्फिडेन्स हो यो. र हामी आत्मविश्वासका साथ भन्छौँ नेपालको राजनीतिमा नेपालको युवाहरू सशक्त प्रतिरोधसहित उदाउनुपर्छ. त्यो युवाहरू जति कराए पनि, युवाहरूले जति आवाज उठाए पनि नेतृत्वकर्ता त केपी ओली देउबा प्रचण्ड के भनिरहेको तपाईँले भनी चाहिँ के राख्यो? यो देशलाई यत्तिकै रहन दिनुपर्छ भने हो तपाईँले? के आयो त एक दुई तिन चार सौराह महाधिवेशनबाट के त्यस्तो नयाँ कुरा आयो भनिदिनुहोस् न, कसैले भनिदिनुहोस् न, म डिबेट गर्न चाहन्छु. केपी ओली अध्यक्ष हिजो पनि थिए, केपी ओली प्रधानमन्त्री हिजो पनि थिए, राष्ट्रियताको पक्षमा लडेको व्यक्ति. के लड्यो कहाँ, के लड्यो खै त? देशको भौगोलिक एचिभमेन्ट के बनावटको उपलब्धि चाहियो सर, उपलब्धि चाहिन्छ जनतालाई, एचिभमेन्ट चाहिन्छ, भात चाहिन्छ, प्रत्येक दिन खाना चाहिन्छ. जनगणना त यो सरकारले सँगसँगै एमएम नरमाडेर तपाईँको चाहिँ अर्को हेर्नुहोस् को हो त्यो समन्त कुमार गोयलहरू बालुवाडारभित्र पनि छिरेका थिए. नबिर्सिनुहोस् यो कुरा, कतिवटा पत्राचार नोट लेखियो, कति कूटनैतिक वार्ता भए, ओलीको तपाईँको चाहिने विचारलाई कसरी लियो भारतले, त्यो कुरा तपाईँले हेर्ने कि नहेर्ने होला? ठिक छ, चुच्चे नक्सा पारित गर्दाखेरि हामीले पनि कङ्ग्रेचुलेसन थ्याङ्क यू धन्यवाद भनेका थियौँ, एउटा साहस हो भनेका थियौँ. आँखामा आँखा जुदाएर भारतसँग उहाँ कोसँग आँखा जुदायो? केपी शर्मा ओली कोसँग राष्ट्रियता सानो कोसँग जुदायो भन्नुहोस् न? एमएम नरमाडेर समन्त कुमार गोयल जस्ता जासुससँग आँखा जुदाएर हुन्छ? नरेन्द्र मोदीसँग आँखा जुदायो? नरेन्द्र मोदीलाई त उहाँले भन्नुभयो नि त, आँखा जुदायो, जुदायो कि जुदाएन? कुरा गर्नुहुन्छ तपाईँ र हामीले भनेको कुरा के हो भने उहाँहरूले जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो, राष्ट्रियतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो, त्यो हामी हुन दिँदैनौँ. हामीले स्पष्ट भनेका छौँ नेपालको राजनीतिमा उहाँहरू ओल्ड हुनुभयो, उहाँहरूको विचार पुरानो भयो. आज पनि पुष्पलाल र मदन भण्डारीको मार्गनिर्देशनबाट उहाँहरू चलिराख्नु भएको छ. त्यो समयका लागि प्रतिपादित विचारहरू हुन् तिनीहरू. वाट इज न्यू, नयाँ के छ त्यहाँ? आजको डेटमा आजका जनतालाई, आजका युवालाई सम्बोधन गर्ने आधारहरू के? आज करोड भाराहारीमा युथहरू नेपालभन्दा बाहिर छन् रोजगारीको सिलसिलामा, उहाँहरूलाई सम्बोधन के आधारमा गरियो? देशभित्रै रोजगार सुनिश्चित हुन्छ भनेर केपी शर्माहरूले भन्नुभएको छ. के भने उहाँले त देशभित्र होइन, उहाँले के भन्नुभएको छ, रेलदेखि बिजुली, हावाका बिजुलीदेखि लिएर तपाईँका चाहिने ग्यास लाइनदेखि कोठा कोठामा खानाका कुरा गर्नुभयो, आज पाइराख्नु भएको छ तपाईँ. तर अब नेकपा एमाले देशको पहिलो पार्टी बन्ने स्थिति आइसक्यो भनेर भन्नुभएको छ उहाँले निर्वाचनमा. भन्न मिल्यो भने भन्न त जे पनि मिल्यो नि, भन्नमा त उहाँले जे पनि भन्नुहुन्छ, उहाँले आधारहीनै कुरा गर्नुहुन्छ भन्ने तपाईँले उहाँको अघिल्लो 74 सालको चुनावी घोषणा पत्र पढ्नु भएको छ नि तपाईँले? कि त्यो म दराजबाट झिकेर दिउँ कि थाहा छ नि सबैलाई? अनि धेरै उहाँले घोषणा पत्रमा भएका उल्लेखनीय कामहरू गर्नु भएको छैन, त्यो सत्य हो. फेरि अनि के भने त भने क्या, तर अधिकांश काम पनि भयो. के भयो यो भयो भने एक भन्नुहोस् न ल, एउटा भनिदिनुहोस् न ल. भनिसकेँ नि मैले, के भयो चाहिँ के? त्यही उहाँले गिनिज बुकमा नाम लेखाउँ भन्नुहुन्थ्यो नि, आधा भरिन्छ भन्नुभएको थियो. गिनिज बुकको के लेख्याउँदा सुरु, के लेखाउँदा ठिक होला भन्दाखेरि दुईवटा मृगौला फेरेको प्रधानमन्त्री संसारमा नेपालमा मात्रै छ, यहीबाट सुरु गरौँ भन्नुभएको थियो. त्यो बाहेक अरू केही गरेको छैन, आफ्नो मृगौला फेर्ने काम बाहेक अरू के गरेका छ भनिदिनु नि तपाईँ भने क्या? त्यसो भए ओलीबाट देश चल्दैन भन्ने हुनुहुन्छ? कसैबाट चल्दैन, ओलीको के कुरा? यहाँ ओलीको मात्रै कुरा छैन, आज महाधिवेशन हुनाले हामीले ओलीको कुरा गऱ्यौँ. तपाईँ कङ्ग्रेसको महाधिवेशन हेर्नुहोस्, गोली चलाचल हानाहान कुटाकुट मारामार छ त्यहाँ. यो देशका नदी नालाहरू सबै बेचेर त्यहाँ, हिजो मात्रै सर्लामा हेर्नुहोस् गोली चल्यो. तपाईँ प्युठानमा हेर्नुहोस्, तपाईँ उता रूपन्देहीमा हेर्नुहोस्, नवलपुरमा हेर्नुहोस्, राजनीतिलाई यिनीहरूले पेसा बनाएका छन् अपराधीहरू है. तपाईँको चाहिँ यहाँ चाहिँ के अरे डिस्को बारका मालिकहरू,
अनि तपाईको चाहिँ नि के रे ठेकापट्टा गरे के भन्छ नि यसलाई गिट्टी बालुवाका क्रशर उद्योग चलाउनेहरु अहिले गाउँपालिका अध्यक्ष नगर अध्यक्ष ओडा अध्यक्ष बनेर आइरहेका छन् राजनीति कहाँ जादै छ राजनीति कता जादै छ के हो राजनीति भनेको यहाँ त जोसँग पैसा छ जोसँग डन छ गन छ उ डन भने जस्तो भइराछ यहाँ त्यसकारण नेपालको पुरानो राजनीतिक दलबाट नेपालको भ्रष्ट राजनीतिकरणबाट नेपालको भ्रष्ट मानसिकता बोकेकाहरुबाट राष्ट्रघातका साझेदार हुन् राष्ट्रघातका पहरेदार हुन् के एमाले र कांग्रेस त नेपालका उद्योगहरु कोले बेच्यो त महेन्द्रकालीन उद्योगहरु मैले बेचे हैन तपाईले बेचेको हैन तिलाई लिलाम कोले गरे भन्दाखेरि कांग्रेस र एमालेले इनीहरुले नै गरे हो नि त्यो उद्योगमा नेपालको युवाहरु जागिर पाउँछन् भनेर राताराति उद्योगहरुलाई बेचेर युवाहरूलाई हरियो पासपोर्ट थमाएर विदेश पठाइयो फ्री भिसा फ्री टिकटको नाममा सम्झौता गरायो आज अरबका मरुभूमिबाट रुँदै भिडियो हालिरहेका छन् मान्छेहरूले रेस्क्यु गरिदिनु पर्यो भनिरहेका छन् यो गर्ने को यो गर्ने यिनीहरू होइनन् यो कुरा नेपालको युवाले बिर्सिने हो अब नेपालका युवाहरूले यो कुरा बिर्सिन मिल्छ आज भएन भनेर तपाईँको चाहिँ नि नेपालमा भएका जडीबुटीहरू वर्ष यिनीहरूले चाहिँ कमिसनको लोभमा बेच्न खोजिरहेका छन् नेपालको राष्ट्रियतालाई चाहिँ अमेरिकी डलरमा यिनीहरूले साट्न खोजिरहेका छन् अनि तपाईँ भन्नुहुन्छ केपी ओलीबाट निकास हुन्छ कि हुँदैन देउबाबाट निकास हुन्छ कि हुँदैन यिनीहरू त नदी बेच्ने मान्छे तर पनि तिनै युवाले केपी ओलीलाई साथ दिन्छन् युवाले को युवाले दिएका छन् अबको निर्वाचनमा फेरि देखेका छन् अध्यक्ष त हुँदैन त्यसलाई हामी प्रतिरोधपूर्ण भाषामा भन्छौँ हामी वैचारिक रूपमा विचारले त्यो त्यो कुरालाई परास्त गर्छौँ हो छन् कङ्ग्रेसभित्रका युवाहरूलाई हाम्रो सम्मान छ एमालेभित्रका युवाहरूलाई हाम्रो सम्मान छ माओवादीभित्रका युवाहरूलाई हाम्रो सम्मान छ तर ती युवा साथीहरूलाई हाम्रो आग्रह के छ भने यो देशमा यदि कसैलाई युवाको कसैले युवाको भविष्यमाथि खेलिरहेको छ भने त्यो केपी ओली देउबा प्रचण्ड बाबुराम उपेन्द्र यादव माधव नेपालहरू हुन् उनीहरूले खेलिरहेका छन् उनीहरूले राजनीतिक खेल खेलिरहेका छन् यो देशका मैले भने नदी नाला बेच्नेहरू को त ती नदी नालाहरूमा बिजुली उत्पादन गरिदिएको भए आज हाम्रो स्वाधीनता धेरैकै माथि पुग्थ्यो नेपालका उद्योगहरू यदि नबेचिदिएको भए आज चुरोट भन्नुहोस् आज जुट भन्नुहोस् आज सिमेन्ट भन्नुहोस् आज टायर भन्नुहोस् आज कागज भन्नुहोस् हरेक कुरा नेपालले सेल्फ उत्पादन गर्थ्यो एउटा सियो पनि उत्पादन गर्न नसक्ने देश भनेर हामी हाम्रो देशलाई चित्रित गर्न बाध्य हुन्थ्यौँ आज यदि हाम्रा उद्योगहरू बन्द नगरिदिएको भए त्यसमा राजनीतिक नियुक्ति नगरिदिएको भए हुँदाहुँदा टेलिकम अब तपाईँको चाहिने आयल निगमहरू अब चाहिँ प्राधिकरणहरू नेपाल वायुसेवा निगमहरू डुबाउने पक्षमा छन् यिनीहरू आफ्ना मान्छेहरू कर्मचारी गरेर राजनीतिक नियुक्ति गरेर असक्षम मान्छेहरूलाई त्यहाँ नियुक्ति गरेर अनि यसका हकदारहरू यसका पहरेदारहरू यसका संरक्षककर्ताहरूलाई चाहिँ नेपालको युवाहरूले ताली बजाउन आवश्यक छैन आउनुहोस् एकचोटि स्वाधीनताका गीत गाउँ आउनुहोस् एकचोटि राष्ट्रियताका गीत गाउँ एकचोटि मार्च पास गरौँ एकचोटि लडौँ यो देशको स्वाधीनताका लागि हाम्रा युवा साथीहरूलाई हामीले स्वदेश फर्काउनु छ त्यो त गर्न सक्छौँ नि हामी गर्न सक्छौँ हामीले चाह्यो भने सक्छौँ तर त्यसका लागि युवाहरूले एक हुन आवश्यक छ र शेषमणि जस्तो पत्रकार साथीहरूले पनि यिनीहरूलाई चाहिँ धेरै बढाइ चढाइ गर्न आवश्यक छैन यिनीहरू राष्ट्रघाती हुन् यिनीहरूलाई कलङ्कको टिको लागेको छ युवाहरूको सत्ता आउने बित्तिकै हामीले भनेका छौँ हामी फर्गिभ गर्दैनौँ हामी माफी दिँदैनौँ राष्ट्रियता कमजोर पार्नेहरूलाई देशका युवाहरूको सपनासँग खेल्नेहरूलाई युवालाई विदेशमा बेच्नेहरूलाई बेचिएको हो नि रेमिटेन्सको लोभमा युवा बेचिएको हो नि यो कुरा त सत्य हो नि मान्नुहुन्छ नि तपाईँ नेपालको राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार के रेमिटेन्स त्यो रेमिटेन्सबाट पठाएको पैसाबाट यिनीहरूले चितवनमा महाधिवेशन गरे कोही महाधिवेशन गरिरहेका छन् कोही तलब खाइरहेका छन् कोही प्राणो चढिरहेका छन् अनि आफ्नो पार्टी बलियो बनाउने नाउँमा आफू कमिसन खाने लोभमा चाहिँ युवाहरूलाई चाहिँ अरबसँग साउदीसँग कतारसँग मलेसियासँग भारतसँग बेच्न मिल्छ नेपालमा रोजगारी दिनु पर्दैन उद्योग खोल्नु पर्दैन कल कारखानाहरू खोल्नु पर्दैन त्यसकारण यस्ता किसिमका राष्ट्रघात गर्नेहरू कमिसनको लोभमा देशको प्राकृतिक स्रोत साधन बेच्नेहरू राष्ट्रियतामा खलल पुगाउनेहरू तत्त्वहरूलाई चाहिँ तत्त्वहरूको पछाडि नेपालको युवाहरूले अब लाग्न आवश्यक छैन अब ठ्याक्क यो विषय त यहीँनिर थाती राखौँ अब अहिले गठबन्धन सरकारको अवस्था तपाईँले कस्तो हेर्नुहुन्छ मङ्सिर 28 को समय सीमा पनि दिएको छ एमसीको विषयले तातेको छ तिनीहरू के गठबन्धन भने डेभलपमेन्टका लागि गठबन्धन भएको हो र त्यो पहिला हामी माओवादी र एमालेको समीकरण चाहिँ काले काले मिलेर खाउँ भाले हो भन्थ्यौँ नि अहिले त झन् चुनावमा चुनावी खर्च उठाउनका लागि यो गठबन्धन हो अब पार्टीका पार्टी हार्ने भयो भनेर चुनावमा बेसरी मन्त्री बनाउने मन्त्री बनायो भने राजनीतिक नियुक्ति गर्ने ठाउँ ठाउँबाट अनैतिक क्रियाकलाप गर्ने गलत फाइलहरूमा साइन गर्ने बुझाउने त्योबाट पैसा खाने त्यो पैसा चुनावमा खर्च गर्ने फेरि चाहिँ सत्तामा आउने खेल हो यो संसद कहाँ छ कोमामा पुग्यो व्यवस्थापिका संसद सकियो अदालतको मुद्दा गयो ह मन्त्री परिषदको बैठक बस्छ कहिले कहीँ देख्नु भएको छ अङ्ग निष्क्रिय भएका छन् होइन तपाईँले मन्त्री परिषदको बैठक बस्यो कहीँ देख्नु भएको छ यसरी चल्छ सत्ता यसरी चल्छ देश यो तरिकाले देश चल्छ भन्नु न तपाईँ आफै भन्नु न मूल्यवृद्धि बढेको बढै छ
जनताको ढाड सिकिएको सिकिएछ, जनता मरेका मरै छन्, एयरपोर्टमा लास आएको आएछ, राज्यका तिनटै अङ्ग निष्क्रिय बनाइदियो, कोमामा पुगाइदियो यिनीहरूले। लाज लाग्दैन यिनीहरूलाई म मन्त्री हुँ भन्न? मन्त्रीको कुर्चीले पनि लाज मानिसक्यो होला यस्ता मन्त्रीहरू भएर। बाँडेर खाएछ, बाँडीचुँडी खाइरहेछन्, देशको अर्थतन्त्र डामाडोल छ, युवाहरू बेरोजगार छन्। तपाईँ आफै बुझ्नु न, आफै बुझ्नु। सांसदहरूले तलब खाइरहेछन्, किन खाइरहेको? जब व्यवस्थापिका सांसद नै बन्द छ, न्यायाधीशहरू तलब किन खाइरहेको? मन्त्रीहरू किन तलब खाइरहेको? तिनका पिए किन पालेको? त्यही करप्सन गर्नलाई हो नि, त्यही भ्रष्टाचार गर्नलाई हो नि, यस्ता आयल निगमहरू, वायुसेवा निगमहरू डुबाउनलाई हो नि। कहीँ सुन्नु भएको छ तपाईँले केही यो गर्यो, काम गर्यो भन्ने? कारण तपाईँ कस्तो पाउनुभयो गठबन्धनको सरकार भन्नुहुन्छ नि, यो भ्रष्टाचारीहरूको अखडा हो, यसले दलालहरूलाई संरक्षण गरिरहेको छ, यसले माफियाहरूलाई संरक्षण गरिरहेको छ। यिनीहरू दलाल हुन्, यिनीहरू यो देशका सबैभन्दा ठुलो शत्रु हुन्। आज युवा र देशको प्रधान शत्रु कोही हुन् भने राजनीतिक दलका नेताहरू हुन्, जसले दिन दहाडै लुटिरहेका छन्, जसले दिन दहाडै ठगिरहेका छन्, जसले दिन दहाडै नेपालको संविधानलाई कुल्चिरहेका छन्, नेपालको कानुन कुल्चिरहेका छन्, युवाहरूका सपनामाथि कुठाराघात गरिरहेका छन्, बाजको जस्तो शिकारी दृष्टि यिनीहरूले गाडिरहेका छन्। अनि यस्ता मान्छेहरूको सरकार कस्तो छ? कस कहाँ छ सरकार? कहाँ छ भन्नु न? यो ठाउँमा छ भन्नुहोस्? बालुवाटारभित्र आलिसान मङ्गलाभित्र बसेर नेपालको राष्ट्रियता, नेपालको राष्ट्रियलाई लिलाम बोलेर नेपालका युवाहरूले पठाएको रेमिटेन्समा मस्तै गर्नुलाई सरकार भन्नुहुन्छ भने हो, त्यहाँ छ सरकार, त्यहाँ छन् मन्त्री। बालुवाटारको कार्यालय त अत्याधुनिक भवन निर्माण हुँदैछ, मैले भने नि बङ्कर सहितको। सुन्नुहोस् न, हो त्यो भइरहेको छ। मन्त्रीहरू हेर्नुहोस्, तपाईँ झन्डा हल्लाएर हिँड्नुलाई यदि तपाईँ मन्त्री मान्नुहुन्छ भने, ठग्नुलाई तपाईँ मन्त्री मान्नुहुन्छ भने ठगलाई, तपाईँ सरकारी गाडी चढ्नुलाई मन्त्री मान्नुहुन्छ भने छ, तर जनताको काम भएको छैन, युवाको काम भएको छैन। तपाईँ पासपोर्टको के अरे, तपाईँको चाहिँ अध्यागमन विभाग, परराष्ट्र मन्त्रालय जहाँ पासपोर्ट दिने ठाउँ छ, त्यहाँ बाहिर युवाहरूको लाइन हेर्नुहोस् त। तपाईँ वैदेशिक रोजगार विभागमा जानुहोस् त, युवाहरू कसरी ठगिएका छन्, युवाहरू कसरी रोइरहेका छन्, किसानहरूलाई कति ठुलो पीडा छ, मान्छेले खान पाएका छैनन्। अनि यस्तो अवस्थामा यिनीहरू पोलिटिकल लडाइँ लडिरहेका छन्, होइन? निकट भविष्यको चुनावलाई लक्षित गरेर वडा अधिवेशन, केन्द्र अधिवेशन, राष्ट्रिय अधिवेशन के भनिरहेका छन् यिनीहरू, होइन? यहाँ चाहिँ तपाईँको चाहिने देउबा ओली प्रचण्डहरूलाई चाहिँ पार्टीको अध्यक्ष बनाउनका लागि गरिने कुरालाई अधिवेशन भनिँदो रहेछ क्या? विचार दिनका लागि होइन, नेतृत्व नयाँ ल्याउनका लागि होइन, युवाहरूलाई स्थान दिनका लागि होइन, देश आमूल परिवर्तनका लागि नयाँ पोलिटिकल स्ट्राटेजी सार्वजनिक गर्नका लागि होइन। तपाईँ हेर्नुहोस्, चिनियाँ कम्युनिस्ट पार्टीको अधिवेशन हुँदाखेरि संसारभर तरङ्ग पैदा हुन्छ, नयाँ विचार आउँछ, समकालीन विश्वलाई कसरी लिड गर्ने भनेर एजेन्डा आउँछ, विश्वका हरेक सेक्टर, हरेक महादेश, हरेक क्षेत्रका बारेमा तपाईँ आर्थिक, भैतिक, भौतिक, नैतिक, आणविक, सामरिक, एस्ट्रोलोजी, तपाईँको चाहिने अन्तरिक्षकरण, भूमण्डलीकरणका बारेमा नयाँ कन्सेप्ट, अवधारणाहरू आउँछन्। नेपालमा चाहिँ अधिवेशन आयो भने के हुन्छ? हाना हान, काटा काट, मारा मार, मासु भात, करोडौँ रुपियाँ खर्च, यस्तो कुराहरू आउँछ। अनि यस्ता मान्छेहरूलाई तपाईँले राजनीतिक दलको ट्याग लगाउने? यिनीहरू चाहिँ राजनीति भनेको सेवा हो भन्ने कुरालाई नि यिनीहरूले बिर्साइदिए, राजनीति भनेको आज यिनीहरूले प्रोफेसन बनाए, राजनीतिलाई यिनीहरूले पेसा बनाए, राजनीतिमा यिनीहरूले गुन्डा भित्राए, राजनीतिमा यिनीहरूलाई समाजका माफियाहरू, समाजका जनतालाई ठग्नेहरू, होइन तपाईँका चाहिँ नदी नाला बेच्नेहरू, नदी नालाका गिट्टी बालुवाहरू चाहिँ उत्खनन गरेर, डनगिरी गरेर चाहिँ बेचेर पैसा कमाउनेहरूलाई यिनीहरूले राजनीतिमा भित्राएका छन्। यस्तो कुरालाई राजनीति भन्न मिल्छ? आज गान्धीका आदर्शहरूलाई बिर्सियो, आज मण्डेलाका आदर्शहरूलाई बिर्सियो, आज आज नेपालभित्र जाउँ, पृथ्वीनारायण शाह भन्नुहोस् तपाईँ, बिपी कोइराला, मदन भण्डारी, पुष्पलाल श्रेष्ठका आइडियोलोजी र आदर्शहरूलाई बेचेर तिनीहरूको ब्याज खानेहरूले आज नेपालको राजनीतिमा जबरजस्त तरिकाले डनवाद, गनवाद, पैसावाद, धनवाद भित्राइरहेका छन्। यो कुरालाई तपाईँहरूले बिर्सिने? अनि नेपालमा भएका डनगिरी गर्ने युवाहरूलाई राजनीतिमा भित्राउने, सोझा साझा गरिबका छोराहरूलाई विदेश पठाउने, जाऊ भाइ विदेश भन्छन् यिनीहरू, म्यान पावर खोले यिनीहरूले, कसले खोले भन्दाखेरि यिनीहरूले यिनीहरूको संरक्षणमा खोलिएका छन् म्यान पावरहरू। काठमाडौँमा भएका 800-900 म्यान पावरहरूका प्रत्येक सञ्चालक र लगानीकर्ताहरू लिडर छन्, आज नेताहरू छन्। यिनीहरूले म्यान पावर खोलेर युवाहरूलाई त्यहाँबाट ठगे, युवाहरूले पैसा पठाए यिनीहरू त्यहाँबाट ठगे, र यस्ता मान्छेहरूलाई नेपालको राजनीतिमा तपाईँ हामीले टिक्न दिने, नेपालको राजनीतिमा यिनीहरूलाई तपाईँ हामीले संरक्षण गर्ने? आज वीर हस्पिटलमा जाउँ त हामी, आज हामी टिचिङमा जाउँ त, आज कुनै पनि सरकारी हस्पिटलमा जाउँ त हाम्रो काम हुँदैन राम्रोसँग, आज हामी मालपतमा जाउँ, यातायातमा जाउँ, त्यहाँ जनताको काम हुँदैन, युवाको काम हुँदैन, त्यहाँ घुस्न दिएर काम हुँदैन, त्यहाँ राम्रोसँग हामीसँग बोलिन्न। सरकारी स्कुलमा जाउँ त, त्यहाँका प्रत्येक टिचरहरूले राजनीति गरिरहेका छन्,
प्रत्येक टिचरहरू ओलीको अधिवेशनमा कपिल वस्तुको कुन चाहिँ एउटा गाउँपालिकाका पुरै टिचरहरू त्यहाँ आएर त्यहाँ बिदा दिनु पर्यो. प्रचण्ड चितवन गयो त्यहाँ गाउँपालिकामा बिदा भयो. कहाँ काम भइरहेको छ राम्रो? रोडको हालत हेर्नुहोस् काठमाडौँको. तपाईँ के भइरहेको छ? यहाँ देश छ, यहाँ राजनीति छ, यहाँ नेता छन्, यहाँ सरकार छ. एभ्रिथिङ इज डेड हियर. यहाँ हरेक कुरा डेड छ, हरेक कुरा मृत छ. तर ती मृत भूतहरूले जनतालाई तर्साइरहेका छन्, भ्रष्टाचार गरेर, व्यभिचार गरेर, अन्याय गरेर, आतङ्क सिर्जना गरिरहेका छन्. नारायणी किनाराबाट ओलीले जुन किसिमको जनतामाथि आतङ्कको सिर्जना गरेको छ त्यसको विरुद्धमा हामीले भनेका छौँ, हामी पहिला विचारद्वारा प्रतिरोध गर्छौँ, प्रतिवाद गर्छौँ, भएन भने सशक्त प्रतिवाद गर्नेछौँ. हुन्छ, नेपालमा आज हामी अलाइभ छौँ, यहाँ हामी छौँ. हामी अब नो मोर ठगी हुन दिँदैनौँ यो देशमा. यो देशलाई अब हामी टुहुरो बन्न दिँदैनौँ. यो देशलाई हामी संसारको थर्ड वर्ल्ड कन्ट्रीको रूपमा चित्रित हुन दिँदैनौँ. अब हामी यो कुरा बुझ्नुपर्छ, यो कुरा उनीहरूले सुन्नुपर्छ. समसामयिक विषयमा केन्द्रित भएर बहसमा सहयोग गरिदिनु. धेरै धेरै धन्यवाद. नेपालको युवाहरूले जाग्न आवश्यक छ. नेपालको युवाहरूले एकचोटि म सक्छु भन्न आवश्यक छ. नेपालको युवाहरूले आफूमाथि विश्वास गर्न आवश्यक छ. म भन्छु, म माथि पनि विश्वास नगर्नुहोस्, तर आफूमाथि हामी विश्वास गरौँ. हामीले कहिलेसम्म हरिया पासपोर्टहरू हातमा थामेर एयरपोर्टबाट लाइन लागेर बाहिर जाने अनि यिनीहरूले यसरी यहाँ मासु भात खाने? हाम्रा लासहरू नेपाल आइरहेका छन् दाजुभाइहरूका. हामीले पठाएको रेमिट्यान्समाथि राष्ट्रिय ढुकुटी बनेर त्योबाट भ्रष्टाचार गरेर यिनीहरूले यत्र लाखौँ मान्छेको पावर देखाएर महाधिवेशन गरिरहेका छन् र तपाईँ हामीले चाहिँ बक्लल बनाइरहेका छन्, तपाईँ हामीलाई उल्लु बनाइरहेका छन्. हामीले कहिलेसम्म यिनीहरूलाई चाहिँ हाम्रा नेता मानिराख्नुपर्ने? यसको विरुद्धमा हाम्रो स्वाधीनता बचाउनका लागि, हाम्रो राष्ट्रियता बचाउनका लागि, हामी आफूले आत्मरक्षित बन्नका लागि र यो देशलाई स्वाधीन बनाउनका लागि एकचोटि नेपालका युवाहरूले विद्रोही चेत पाल्न आवश्यक छ. एकचोटि यिनीहरूलाई लत्याउन आवश्यक छ. एउटा विशाल चाहिँ महान लक्ष्यहरू पालेर यो देशलाई महान बनाउने, यो देशलाई डेभलपिङ बनाउने एउटा महान यात्रामा हिँड्नका लागि, लामबद्ध हुनका लागि नेपालका युवाहरूले तयारी भएर बस्न आवश्यक छ. धन्यवाद. नमस्कार.